महानायक राजेश हमालजीलाई फोन गर्न गइरहेको छु। मैले फोन गरेँ है त राजेश हमालजीलाई, लाउड स्पिकर गरौँ। हजुर, लाउड स्पिकरै गरौँ होला। कसै भने हो महानायक होइन, को हो त्यो, कुन महारानीले भनिन्, कुन महानायिकाले त्यो कुरा भनिन्? दिवाश्री निर्मलले भनिन्। अब उहाँलाई म गाली गलौज गर्न चाहन्न, किनभने ताका धीरेन साक्यले बहुत फुर्ती गरे। धीरेन पनि राम्रै कलाकार हो, हामीलाई थाहा छ। विज राजेशमा लाइडन लो भनेर उहाँले भनिदिनु भएछ। कामना हो कि पत्रिकामा इन्टरभ्यू छापियो, मलाई आज पनि सम्झना छ। हामी कलेजमा पढ्दै थियौँ, राजेश हमालमाथि जसले हिरो छ्याप्छ, जसले पेलताल झेलताल ठेटाल गर्ने कोसिस गर्छ, जसले बदनाम गर्छ, त्यसको कुनै भविष्य छैन। पहिलोचोटि रेडियोमा सूचना सुन्यौँ, एउटा जाजलले महान नायकको उदय भएको छ र ती नायकको नाम हो राजेश हमाल, यो फिल्म हेर्नै छुटाउनु हुँदैन भन्ने टाइपको कता कता एडभर्टिजमेन्ट आइसकेपछि हामी लोभियौँ र हस्याङ फस्याङ गर्दै, हेर्नुहोस् आजकलको भाषामा बङ भन्दो रहेछ, मैले जीवनमा कहिल्यै पनि पढाइ छोडेर म फिल्म हेर्न गएको छैन। तपाईँले पहिलोपटक कलेज पढ्दा बङ, कलेज बङ गर्नुभयो, त्यो कलेज स्कुल स्कुल बङ गर्नुभयो, त्यो पनि राजेश हमालको फिल्म हेर्नको लागि? 47-48 सालमा हुनुपर्छ। त्योभन्दा अगाडि राजेश हमाल ज्यू 2045-46 सालतिरै भाग्यरेखा भन्ने फिल्ममा अनुबन्धित भइसक्नु भएको रहेछ। उहाँको आफ्नै मामा दीपक राज दीपकजङ रायमाझीले निर्माण गरेको, डाक्टर केशवजङ रायमाझीको छोरो, पछि मैले भेटेँ, उहाँको मृत्यु हुनुभन्दा अगाडि भेटियो। उहाँले आफ्ना दुईवटा भान्जालाई डेब्यु गराउनुभयो, किरण प्रतापलाई प्रेयसीबाट, अलि पछाडि यताबाट राजेश हमाल। राजेश हमालको पोस्टर जब भित्तामा टाँस्थ्यो सिनेमा हिट भयो, त्यो अरू कुरा केही गर्नै पर्दैन थियो। राजेश हमालको एक सिन भए पनि त्यो फिल्मले घाटा खाँदैन थियो, त्यस्तो जमाना थियो। पोस्टरले काम चल्ने जमाना थियो, ट्रेलर हेरेपछि मान्छे झुक झुक उठ्थे, तर आज त्यो दिन जमाना छैन। महानायक हो र राजेश हमाल भनेर जसरी भन्नुभएको छ, तपाईँले कन्फेसन्स गर्नुपर्छ। जिन ज्याक्रुस हो जसले कन्फेसन्स र सोसियल कन्ट्राक्ट जस्तो विश्व प्रसिद्ध कृति लेख्नु भएको छ, उहाँको भनाइमा कन्फेसन्स जस्तो तपाईँको आत्मस्वीकारोक्ति जस्तो राम्रो चिज तपाईँको भावनाको लागि केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले आम्मामा भन्नुहोस्, अस्ति एउटा खलनायकको भूमिका अदा गर्ने निर्वाह गर्ने एकजना व्यक्तिले भन्नुभएछ, राजेश हमालको कारण मेरो घर बन्यो। र म यति कुरा भन्न चाहन्छु, हुन त भारतमा पनि कतिपयले अमिताभ बच्चन भन्दा पनि राम्रो अभिनय इरफान खानको छ भन्लान्। निर शाहले पनि भन्नुभएको थियो, राजेश हमाल यस्तो मोती हो जहाँ समुद्रमा डुबेर हाम्रा निर्देशकहरूले त्यसलाई टिप्न सकेनन् भन्नुभयो। उहाँले पनि सायद बसन्ती भन्ने सिनेमा मार्फत गर्न खोज्नुभयो। देउता भन्ने मुभीबाट तुलसी घिमिरेले पनि राजेश हमालको फरक छविलाई प्रस्तुत गर्न खोज्नुभयो र राजेश हमाल महानायक हुनको निम्ति हर हिसाबले योग्य हुनुहुन्छ। तपाईँले भने जस्तै भारतमा महानायक भनेर हामीले अमिताभ बच्चन मेगा स्टार भनेर, उहाँ त सहस्राब्दी शताब्दीकै महानायक भनेर पनि त्यहाँ चिनिन्छ। अब हामी कति बेवकुफ छौँ भने शाहरुख खान सलमान खानलाई ठेला ठेलेर हिँडेको मजदुरको भूमिकामा देख्दा तर्र आँसु चुहाएर हामी भावुक हुन्छौँ। अमरीश पुरीलाई राक्षसको रोलमा देख्दा, डेनी डेनी जम्पालाई एउटा खतरनाक डाकुको भूमिकामा देख्दा, अनि अमजद खानलाई सोलेको गब्बर सिंहको भूमिकामा देख्दा हामी थर्र कामछौँ। के भइरहेको छ? सुनिल थापालाई हामीले एउटा डाकुको रोलमा देख्छौँ, अनि हामी चाहिँ पर्दामा जे छ त्यही कुरालाई विश्वास गर्छौँ। नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट आज म फेरि सामाजिक अभियन्ता पुण्य गौतमसँग अन्तर्वार्ता गर्न गइरहेको छु। दर्शकहरू, आज हाम्रो कुराकानी केन्द्रित हुनेछ महानायक राजेश हमालको विषयमा। कलाकार तथा निर्देशक दीपाश्री निरौलाले एउटा टेलिभिजन अन्तर्वार्ताको क्रममा महानायक राजेश हमाल हुन् र भन्ने प्रश्न उठाएपछि यति बेला समग्रमा नेपाली जनचासोको विषय बनेको छ दर्शकहरू यो विषय। त्यसैले आज हामीले पुण्य गौतमसँग यसको बारेमा बुझ्ने प्रयास गरेका छौँ। हरेक कुरालाई आफ्नो नजरियाबाट हेर्ने र आफ्नो निकै नै स्पष्ट विचारधारणा अथवा दृष्टिकोण दिने पुण्य गौतमसँग आज हामी महानायक राजेश हमालको विषयमा चर्चा गर्छौँ, सँगसँगै यसको विरोधाभासको विषयमा पनि कुराकानी गर्छौँ। अब म पुणे सरलाई स्वागत गर्न चाहन्छु। पुणे सर, स्वागत छ हजुरलाई। हजुर हजुर, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। पुण्य गौतम एउटा यस्तो नाम हो, सायद यो जनमानसमा तपाईँको नाम नसुन्ने र तपाईँलाई नचिन्ने मान्छेहरू सायदै छैनन्, होइन? धन्यवाद। मैले त बेला बेलामा तपाईँलाई भन्ने गरेको छु कि तपाईँ एउटा नेपाली चलचित्र क्षेत्रको त होइन, तपाईँ चाहिँ युट्युब क्षेत्रको चाहिँ एउटा महानायक हो भनेर भन्ने गरेको छु, होइन? र इन्डियामा जसरी भारतमा बलिउडमा शाहरुख खान सलमान खानको चर्चा हुन्छ,
त्यसैले नै तपाईँ चाहिँ एउटा युट्युबलाई धान्ने एउटा शाहरुख अथवा सलमान हो भनेर पनि भन्ने गरेका छु। त्यसैले आज चाहिँ महानायक राजेश हमालको विषयमा हामी कुराकानी गर्छौँ। सुरुमा मेरो प्रश्न तपाईँलाई के भने, महानायक राजेश हमालको विषयमा अहिले चर्चा भइरहँदा तपाईँको दृष्टिकोणमा चाहिँ महानायक राजेश हमाल हुन् कि होइनन्? यो प्रश्न अब सिने क्षेत्रका दिग्गज हस्ती हेभीवेट राजेश हमालजीलाई तपाईँले महानायकको उपाधि दिँदा उहाँले डिजर्भ गर्नुहुन्छ, तर म त एउटा मामुली मान्छे हुँ। तपाईँले मलाई यस्तो तपाईँको असीम अनुकम्पा कृपाले मलाई सायद युट्युब क्षेत्रको सेलिब्रिटी महानायक जे भनिदिनु भयो म हार्दिक आभारी हुनुपर्छ र तपाईँलाई मैले धन्यवाद दिइनँ भने म नर्क खस्नेछु। त्यसकारण तपाईँलाई धन्यवाद दिन्छु, तर पनि म त्यसको लायक भइसकेको छैन। अरू धेरै मानिसहरू त्यो पदवीको लागि योग्य होलान्, त्यतातिर त्यो ताज पहिरहँ। म एउटा साधारण भएर बाँच्न चाहन्छु, पहिलो कुरो म यो भन्न चाहन्छु। दोस्रो कुरो जहाँसम्म राजेश हमालज्यूको विषय छ, निश्चय नै कसले भने उहाँ महानायक होइन, को हो त्यो, कुन महारानीले भनिन्, कुन महानायिकाले त्यो कुरा भनिन्? दिपाश्री निरौलाले भनिन्। अब उहाँलाई म गाली गलौज गर्न चाहन्न, किनभने दिपाश्री निरौलाजी जसले दीपक राज गिरीसँग मिलेर आफ्नो कलाकारिताको करियरलाई उचो बनाउनु भएको छ, आजदेखि होइन दिपाश्री निरौला पनि सनै रहिरहेछ भन्ने उहिलेको सिरियलबाट नेपाली कलाकारिता क्षेत्रमा डेब्यू गर्नुभयो, र दीपक राजगिरीसँग रामविलास धनियावाला त्यो रेडियो कार्यक्रम पनि खुबै हिट भयो। तितो सत्यको त्यो जोडीलाई कसले भुल्न सक्छ र पर्दामा पनि उहाँहरूको जोडी खुब जमेको छ। यद्यपि रियल लाइफ र रियल लाइफ फरक छ, दिपाश्री निरौलाजीले मलाई यो इन्टरभ्यू हेरिसकेपछि केही न केही प्रतिक्रिया दिनुहोला, किनभने हाम्रो भेट हुन्छ। दीपक राजगिरी त नेपाली कला क्षेत्रको, खास गरी अब यो हास्य व्यङ्ग्य क्षेत्रको मदन कृष्ण हरिवंश सन्तोष पन्त पछिको दिग्गज हस्ती हो। धर्म सुन्तली पनि हुनुहुन्छ, मुन्द्रेको कमेडी क्लब चलाउने जितु नेपाल पनि हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। यद्यपि म चाहिँ सिनेमाको किरो पनि परिनँ, फिल्म भनेको म आक्कल जुक्कल औँसी पूर्णिमा हेर्ने हो, तर पनि म भन्न चाहन्छु दिपाश्री निरौलाज्यू, तपाईँ अहिले मैले सुनिरहेको छु तपाईँलाई डिप्रेसनमा पार्ने कोसिस हुँदैछ, तपाईँ आफै डिप्रेसनमा जाँदै हुनुहुन्छ, फ्रस्ट्रेसनमा हुनुहुन्छ भनेर, कृपया तपाईँ त्यति चिन्ताको सागरमा नडुब्नुहोस् क्या। हामी के भन्न चाहन्छौँ भने तपाईँले जुन हिसाबले महानायक हो र राजेश हमाल भनेर जसरी भन्नुभएको छ, तपाईँले कन्फेसन्स गर्नुपर्छ। जिन ज्याक्रुस हो जस्तै कन्फेसन्स र सोसियल कन्ट्राक्ट जस्तो विश्व प्रसिद्ध कृति लेख्नुभएको छ उहाँको भनाइमा, कन्फेसन्स जस्तो तपाईँको आत्मस्वीकारोक्ति जस्तो राम्रो चिज तपाईँको भावनाको लागि केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले आम्मामा भन्नुहोस्, तपाईँ राजेश हमालज्यूसँग सँगै कफी खानुहोस् र एउटा स्टेटमेन्ट दिनुहोस्, तपाईँहरू मिल्नुहोस् र तपाईँले सायद अहिले रियलाइज गरेको भन्ने कुरा मैले सुनेको छु। दीपक राजगिरीजीको बहुत सन्तुलित कुराहरू आइरहेको थियो। म भन्न चाहन्छु खबरदार, राजेश हमाल भनेको राजेश हमाल नै हो। राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ, कृष्टि मैनाली, करिश्मा मानन्दर, गौरी मल्ल, हेर्नुहोस् यो सिने जगतका टप व्यक्तित्व हो। नेपाली राजनीतिमा जनता कमरेड मदन भण्डारी, पुष्पलाल, बिपी गिरिजाबाबु, प्रचण्ड कमरेड, अनि त्यसपछि हाम्रो सम्मान्य प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू, सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यू भने जस्तै यी नामहरू ब्रान्डेड नामहरू हुन्, हेभी वेट हुन्। र म भन्न चाहन्छु खबरदार, राजेश हमालमाथि जसले हिरो छ्याप्छ, जसले पेलताल झेलताल ठेटाल गर्ने कोसिस गर्छ, जसले बदनाम गर्छ, त्यसको कुनै भविष्य छैन। र राजेश हमाल महानायक हुनको निम्ति हर हिसाबले योग्य हुनुहुन्छ। तपाईँले भने जस्तै भारतमा महानायक भनेर हामीले अमिताभ बच्चन मेगा स्टार भनेर, उहाँ त सहस्राब्दी शताब्दीकै महानायक भनेर पनि त्यहाँ चिनिन्छ। हलिउडमा टम क्रुज, ब्राड पिटको कुरा होला, एन्जेलिना जोलीको लाई त्यो पदवी दिएला, र नेपालमा तपाईँले देखिरहनु भएको छ राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ भनेको नेपाली सिने इन्डस्ट्रिजको ब्रह्मा विष्णु महेश्वर हुन्, र उनीहरूलाई कसैले पनि हल्लाउन सक्दैन। एकताका धीरेन साक्यले बहुत फुर्ती गरे, धीरेन पनि राम्रै कलाकार हो, हामीलाई थाहा छ। विज राजेश हमाल आई डोन्ट नो भनेर उहाँले भनिदिनु भएछ, कामना हो कि के, पत्रिकामा इन्टरभ्यू छापियो, मलाई आज पनि सम्झना छ, हामी कलेजमा पढ्दै थियौँ र त्यसले तहल्कामा चाह्यो, एक दशकसम्म धीरेन साक्यले त्यसको क्षतिपूर्ति तिर्नु पर्यो, चर्को मोल तिर्नु पर्यो। त्यसकारण दिपाश्री निरौलाज्यू, तपाईँले असीम कृपा गरेर तपाईँका प्रत्येक फिल्महरू जब रिलिज हुन्छन्, अस्ति छमाया छपक्केमा पनि हामीलाई बोलाउनु भयो, आतिथ्यता दिनुभयो, दिपक दाईले पनि माया गर्नुभयो, र तपाईँले कृपया राजेश हमालज्यूको विषयमा भन्नुभएको
जुन कुरा छ त्यसलाई फेरता लिइदिनु होला र तपाईँ डिप्रेसनमा नजानुहोस्, तपाईँ फ्रेस हुनुहोस्, जिन्दगी लामो छ, अगाडि बढ्नुहोस्। जस्तो अब त्यसो भएपछि यसरी बुझौँ कि दिपाश्री निरौलाले जो अभिव्यक्ति दिन राजेश हमालकी महानायक हुनुहुन्छ र भन्ने अभिव्यक्ति दिन र जसरी पछि उनको जुन अभिव्यक्ति आयो, उनको स्पष्टीकरण आयो, उनले चाहिँ खास गरी म कसैलाई भगवान् बनाउने पक्षमा पनि छैन भन्ने कुराहरू पनि आयो होइन। यसर्थ यो घटनालाई हेर्दा र पछिल्लो समय सिने क्षेत्रको यो जुन कुरा छ यसलाई हेर्दा चाहिँ तपाईँको भनाइ पनि त्यही हो कि महानायक राजेश हमालको जुन अगाडि त्यो पदवी लागेको छ नि ट्याग महानायक भन्ने, त्यो चाहिँ उहाँले डिजर्भ गर्नुहुन्छ जरुर होइन। केही डिजिटल गुन्डाहरू, म कतिले आफ्ना डिजिटल सेना पनि भन्ने गरेका छन्, केही डिजिटल गुन्डा भनेर म सिधै भन्न चाहन्छु, नाम को नसोध्नुहोस्, केही डिजिटल गुन्डाले दीपक राज गिरी, दीपाश्री निरौला र राजेश हमालको बिचमा बडो ठुलो आदि तुफान सुनामी ल्याउने कोसिस गरिरहेका छन्। उनीहरूको बिचमा अन्तर्निरोध मचाएर भाइ फुटे गवार लुटेको नीति अप्नाउन खोजिरहेका छन्, खेलो फड्को गरेर मनोरञ्जन लिइरहेका छन्, जुदाउने बजाउने काम गरेका छन्। म त निकट भविष्यमा छिटोभन्दा छिटो राजेश हमालजीसँग सिधै भेटेर कुराकानी गर्न चाहन्छु, म सिधै कुराकानी गर्छु। यसको अन्तर्य के हो, सबै कुरो मिडियामा आएका 100% सत्य हुन्छन् भन्ने पनि छैन। त्यसकारण दीपाश्री निरौलाजीसँग छुट्टै कुरा गर्छु, राजेश हमालजीसँग पनि छुट्टै कुरा गर्छु, किनकि म सिने क्षेत्रको मान्छे त होइन, तर सिनेमा पनि नेपाली समाजको एउटा अभिन्न अङ्ग हो। अहिले लकडाउनले गर्दा कलाकारहरू अलिकति अब ल्याम्प लाइटमा छैनन्। एकजना नायक नै हुनुहुन्थ्यो, उहाँले मलाई गुनासो गर्दै हुनुहुन्थ्यो, हाम्रो मार्केट त तपाईँहरूले स्वाट्टै खाइदिनु भयो भनेर। अब हामी खानको लागि हिँडेको कुनै अजिङ्गर पनि होइन, त्यो खालको एकदम सुरसाको जस्तो मुख पनि हाम्रो छैन, कपलाकै निलिहाल्ने। त्यसैले म राजेश हमालजीसँग यो विषयमा भेटेर छुट्टै कुराकानी गर्छु। जस्तो पुण्य सर तपाईँले भेट्ने कुरा पनि गर्नुभयो, हजुर हजुर, यदि सम्भव छ भने अहिले हामी महानायकज्यूसँग चाहिँ कुराकानी गर्न सक्छौँ कि सक्दैनौँ? यस्तो छ, राजेश हमालजीको फोनहरू धेरै छन्, यद्यपि उहाँ आफैले प्रयोग गर्ने फोन, उहाँका पिएरले धेरैजसो फोनहरू उठाउँछन्, तर उहाँले सिधै उठाउने एउटा फोन पनि मैले पाएको छु। र म अब हेर्नुहोस्, यो सस्तो मस्तो बाटोघाटोमा भेटेर मिडियाको लागि, मिडिया कन्जम्पसनको लागि फोन नगरिहालौँ कि जस्तो पनि लाग्छ, अब तपाईँहरूकै इच्छा हो। होइन, एकपल्ट गरौँ न, एकपल्ट गरेर तपाईँले चाहिँ आफूले लागेको मनमा लागेको कुराहरू राखिदिँदा चाहिँ अझ बेटर पनि हुन्छ होला, बेटर फिल पनि हुन्छ होला तपाईँलाई पनि, महानायकज्यूलाई पनि। ल है त, अब मैले यहाँ फोनमा उहाँको नम्बर खोज्छु, सेभ गरेको छु, एकैछिनमा म महानायक राजेश हमालजीलाई फोन गर्न गइरहेको छु र अहिलेको यथार्थ स्थिति के हो उहाँकै मुखारविन्दबाट सुनौँ। सेकेन्ड थर्ड ह्यान्ड इन्फर्मेसनको त्यति धेरै रिलायबिलिटी हुँदैन, त्यति धेरै विश्वसनीयता हुँदैन, त्यसकारण उहाँसँगै कुराकानी गरौँ, उहाँकै मुखारविन्दबाट सुनौँ। मैले फोन गरेँ है त राजेश हमालजी, लाउड स्पिकर गरौँ, हजुर लाउड स्पिकरै गरौँ होला। फोन गइरहेको छ। फोनको घन्टी गएको छ, आजकल घन्टी भन्दा पनि सन्देश आउने गर्छ, कोरोनाको सन्देश। कहिलेसम्म कोरोनाले दुःख दिने हो थाहा छैन, दिन प्रतिदिन बढिरहेछ, यसको निवारणको लागि पनि विशेष सोच राख्नुपर्छ। बिजी हुनुहुन्छ होला, बिजी भन्दा पनि उहाँको फोन उठिरहेको छैन, एकचोटि फेरि कोसिस गरौँ, हामी कहाँ दुईचोटि कोसिस गर्नु भन्छन्, फोनलाई चाहिँ अन्त तिनचोटि हुन्छ, फोनमा चाहिँ दुईचोटि कमसेकम कोसिस गरौँ भन्ने कुरा हुन्छ, किनभने कहिलेकाहीँ फोन साइलेन्स हुनसक्छ, कहीँ राखेर हिँडेको हुनसक्छ, अथवा फोन उठाउन आउँदा आउँदै पनि त्यहाँ अवेला भएको हुनसक्छ, त्यस कारण मैले फेरि एकचोटि गरेँ। ल, यो मेरो सेटमा अलिकति प्रब्लम पनि आइरहेको छ फेरि। ल, महानायक राजेश हमाललाई यतिखेर फोन गइरहेको छ, कन्टी त गइरहेको छ तर उठेन, उठेको छैन, उठ्यो भने म कुराकानी गर्छु।
कोरोना को सन्देश सुनाउँदा सुनाउँदै हामीलाई हताश बनाइसक्यो। ल फोन फोन उठेन, फेरि कल ब्याक आयो भने उठाउँला। ओके, किनभने कहिलेकाहीँ त्यो आउनु पनि सक्छ। ओके, हामी अब अरू कुरा गरौँ। जस्तो महानायक हमालज्यूको चाहिँ तपाईँले हेरेको पहिलो फिल्म चाहिँ कुन थियो? कहिलेदेखि चाहिँ तपाईँले यो महानायक हुन्छ नि राजेश हमालज्यूको चाहिँ फिल्मलाई अलिक बढी रुचाउनु भयो, अथवा कति फिल्म हेर्नु भएको छ तपाईँले? म अलिकति फ्ल्यास ब्याकमा गएँ, अतीतमा फर्किएँ, अतीतको एल्बम एकचोटि पल्टाएर हेरौँ। बिङ नोस्टाल्जिक, मलाई अझ पनि सम्झना छ ती पुराना दिनहरूको, जतिखेर हामी 47-48 सालतिर एसएलसीको तयारी गर्दै थियौँ। म निजगढमा जन्मेँ, निजगढमै हल थिएन, चन्द्रनिगापुर 20 किलोमिटर उता गएर फिल्म हेर्नु पर्थ्यो। फिल्म हेर्न जाने भन्ने बित्तिकै केटाकेटीहरूलाई दसैँ आए जस्तो, अथवा चेलीबेटीहरूलाई माइत जाने हतारो भएको तिजको बेलाको चेलीबेटी जस्तो फारफार फुरफुर हुन्थ्यो, अघिल्लो रात निन्द्रा लाग्दैन थियो। र पहिलोचोटि रेडियोमा सूचना सुन्यौँ, एउटा जाजलले महान नायकको उदय भएको छ र ती नायकको नाम हो राजेश हमाल, यो फिल्म हेर्नै छुटाउनु हुँदैन भन्ने टाइपको कता कता एडभर्टिजमेन्ट आइसकेपछि हामी लोभियौँ र हस्याङ फस्याङ गर्दै, हेर्नुहोस् आजकलको भाषामा बङ भन्दो रहेछ, मैले जीवनमा कहिल्यै पनि पढाइ छोडेर म फिल्म हेर्न गएको छैन, मैले असाध्यै कम फिल्म हेरेको छु। अहिले युट्युबको जमानामा पनि लकडाउनमा धेरैले धेरै फिल्म हेरे होलान्, मैले 1-2 मुस्किलले हेरेँ होला। म सिनेमाको किरो पटक्कै होइन, तर फिल्म सम्बन्धी रिभ्यू हेर्छु, त्यसपछि त्यसको बारेमा समीक्षाहरू हेर्ने गर्छु र सेलिब्रिटीहरूको कृतित्व र व्यक्तित्वलाई अपडेट गर्ने गर्छु। र राजेश हमालको हाउहाउ कटाक्ष पोस्टरमा देख्न साथ अब हामी पनि किशोर भएमा थियौँ, बडो रोमाञ्चित भइहाल्यौँ। अब उठ्छ कि फर्काउँछ होला जता जता उतै खाला टाइपको मानसिकता भइहाल्यो। अनि त्यसपछि हामी हाफ टाइम पछि स्कुलबाट, अब म त फर्स्ट स्टुडेन्ट, पाठ बुझाउनु पर्ने हुन्छ, होमवर्क हुन्छ, त्यो सबै हापेर म सिनेमा हलतिर साथीहरूलाई लिएर गुटुटु दौड। तपाईँले पहिलोपटक कलेज पढ्दा बङ्क, कलेज बङ्क गर्नुभयो, त्यो कलेज होइन स्कुल, स्कुल बङ्क गर्नुभयो, त्यो पनि राजेश हमालको फिल्म हेर्नको लागि? 47-48 सालमा हुनुपर्छ, राजेश हमालको पहिलो निर्वाचनको माहौल चल्दै थियो त्यतिखेर, महानिर्वाचन 2048 नै हुनुपर्छ जस्तो मलाई लाग्छ। 48 सालमा चन्द्रनिगापुरमा हामी गएर हेऱ्यौँ, अब हेर्न जान त गयौँ, त्यतिखेर 3 रुपियाँको टिकटमा हेर्न पाइन्थ्यो, होइन 6 रुपियाँ कतिमा बालकोनीमा पनि हेर्न सकिन्थ्यो। ओ हो हो, हलमा त एउटा सानोतिनो आमसभा जत्तिकै पो मान्छे छन्, अब कहाँबाट टिकट काट्ने? अनि ब्ल्याकमा टिकट लियो, हेर्नुहोस् 3 रुपियाँको टिकट र 6 रुपियाँमा, अब न एयर कन्डिसन छ अहिलेको जस्तो, न फ्यान छ, न केही छ, ओ हो हो, खल खल पसिनाले जिउ भिज्यो। अब हामी जाँदा त्यो छमछम छुमछुम गरेर फिल्म चलिसकेको रहेछ, 5-10 मिनट छुटिहाल्यो, अनि राजेश हमालको हाउहाउ कटाक्ष पर्दामा देखिसकेपछि मान्छेहरूले सारा कष्ट भुले, पीडा भुले, ताली बजाउन थाले, साई साई सुसी हुन थाल्यो। अब त्यतिखेर हेर्नुहोस् इन्टरटेनमेन्टको कुनै माध्यम पनि थिएन, तपाईँ सिधै हलमा जानु पर्थ्यो, अलिअलि भिडियो थियो, त्यो पनि हिन्दी चलाउँथ्यो, त्यसैले ओहो, अब त्यो प्रतिक्रिया सुनियो, अब बरफ पेटमा ल्याउने एउटाले के भनिदियो भने, अरे भाइ देख ए जो हिरो है ना लगता है चंकी पांडे, कसैले चंकी पांडे छ तोडा गर्छन्, कसैले मिथुन चक्रवर्ती, कसैले संजय दत्त छ, अब लामो लामो कपाल, ठुलो ठुलो छाती, होइन मसल्स वाला, ह्यान्डसम, बोल्ड आवाज, राजेश हमाल भन्ने बित्तिकै अब पहिलाको जुन ट्र्याक रेकर्ड हिस्ट्री थियो, भुवन केसीले एक समय राज गर्नुभयो, त्योभन्दा अगाडि शिवश्रेष्ठको जगजगी चकचकी थियो, अब राजेश हमाल युग त्यसपछि सुरु हो। अनि हेर्नुहोस् त्यसपछि अधिकार आयो, कसम आयो, भाउजू आयो, के हो के थुप्रै फिल्म आयो, र मैले पछि यो सिनेमा क्रिटिक्स पढेको थिएँ, त्योभन्दा अगाडि राजेश हमाल ज्यू 2045-46 सालतिरै भाग्यरेखा भन्ने फिल्ममा अनुबन्धित भइसक्नु भएको रहेछ, उहाँको आफ्नै मामा दीपक राज, दीपक जङ रायमाझीले निर्माण गरेको, डाक्टर केशवजङ रायमाझीको छोरो, पछि मैले भेटेँ, उहाँको मृत्यु हुनुभन्दा अगाडि भेटियो, उहाँले आफ्ना दुईवटा भान्जालाई डेब्यू गराउनुभयो, किरण प्रतापलाई प्रेसीबाट, अलि पछाडि यताबाट राजेश हमाल, किरण प्रताप पनि केहीमा कमी थिएनन्, तर राजेश हमाल भनेको लङ रेसको घोडा, लामो दौडको म्याराथुन धावक जस्तो हुनुहुँदो रहेछ, र आज मलाई सम्झना हुन्छ, मैले धेरै फिल्म हेरेको छैन राजेशजीको, र म अहिले पनि सम्झिन्छु, पर्दामा त गोरु एकदम स्पटिक जस्तो अनुहार, अब यसो सँगै भेट्दा चिया खाँदा त उहाँ अलिक काले काले,
तर दिलवाले हुनुहुन्छ भन्ने पनि सुनेको छु र राजेश समाल भन्ने बित्तिकै त्यतिखेर हल प्याक हुन्थ्यो र पोस्टर हेरेर मान्छेहरू रोमाञ्चित हुन्थे टेलिभिजन रेडियोबाट अलिअलि विज्ञापन आउँथ्यो त्यो सुनेर मन्त्रमुग्ध हुन्थे सिनेमावाला पत्रिका हुन्थ्यो कामना मनोकामना के चलचित्र आदि इत्यादि अहिले जस्तो सोसियल मिडिया केही पनि थिएन र राजेश हमालको एक छत्र जस्तै राजभू त्यो बिचबिचमा भुवन केसीको आफ्नो सदाबहार छवि छँदैछ शिवश्रेष्ठ पनि आउनुहुन्थ्यो र अस्ति एउटा खलनायकको भूमिका अदा गर्ने निर्वाह गर्ने एकजना व्यक्तिले भन्नुभएछ राजेश हमालको कारण मेरो घर बन्यो र म यति कुरा भन्न चाहन्छु हुन त भारतमा पनि कतिपयले अमिताभ बच्चन भन्दा पनि राम्रो अभिनय इरफान खानको छ भन्लान् आर्टिस्टिक मुभी गर्नेहरू थिएटरबाट आउनेहरू यसै पनि बेजोड हुन्छन् यहाँ पनि दयाङको नाम होला अनि अरू एक्टरहरूको पनि नाम होला तर म तपाईँलाई भन्न चाहन्छु मूलधारको सिनेमालाई 25 वर्षसम्म ह्यान्डल गर्ने हुटिट्याउँले आकाश थामे जस्तो होइन श्रीकृष्णले गोवर्धन पहाड उठाए जस्तो होइन आफ्नै तरिकाले नेपाली सिनेमा इन्डस्ट्रिजलाई दिग्दर्शन गर्ने बलियो बाङ्गो 6 फुट अग्लो पढे लेखेको दिग्गज भला आदमी र धेरै स्क्यान्डलमा नजोडिएको एक दुईचोटि यो न्याकेट फोटोको पनि विवाद आयो त्यो बाहेक राजेश हमाल भनेको धेरै गसिपमा पनि धेरै नआउने तर निरन्तर आफ्नो काम गर्ने उहाँको पिता राजदूत हुनुहुन्थ्यो चुडाबहादुर हमाल माताजी वा एउटा सम्भ्रान्त परिवारको एलिट क्लासकै व्यक्ति हो रसियामा पनि पढ्नु हो इन्डियामा पनि पढ्नु हो मास्टर्स गर्नुभएको छ त्यस कारणले गर्दाखेरि राजेश हमाल स्वाभाविक रूपमा अरू धेरै आए राजेश हमाललाई चुनौती दिन्छौँ भन्ने आदि तुफान सुनामी लिएर आए तर राजेश हमाल भनेको राजेश हमाल हुनुभयो जस्तो कि तपाईँलाई थाहा छ इन्डियामा अमिताभ बच्चनभन्दा अगाडि राजेश खन्नाको चकचकी थियो भनिन्थ्यो राजेश खन्ना नाम त ठ्याक्कै मिल्छ राजेश खन्नाको जस्तो स्टारडम भारतमा कसैको छैन हलिउडमा टम क्रुज ब्राड पिटहरूको होला यता कसैको पनि छैन भनिन्छ राजेश खन्नाको सेतो कार जहाँ पार्किङ गरिन्थ्यो सुन्दर सुन्दर युवतीहरूको लिपस्टिकले चुम्बन गर्दा त्यो कार रातामे हुन्थ्यो र युट्युबमा गएर भिडियो हेर्न सक्नुहुन्छ तपाईँले अहिले पनि त्यस्ता गसिपहरू छन् त्यति मात्रै होइन स्टारडमकै कुरा गर्ने हो भने त अमिताभ बच्चनसँग हात मिलाइसकेपछि 1 महिनासम्म हात नदुने मान्छेहरू पनि छन् फोटो पूजा गर्नेहरू छन् उहाँ दुध चढाएर दिनदिनै गणेश जस्तो मानेर यतापट्टि साउथको हिरो हुनुहुन्छ नि एकजना रजनीकान्त उहाँलाई त झन् देउतै मानेर मन्दिरै बनाएर पूजा गरेका छन् रे त्यति मात्रै होइन तपाईँलाई थाहा छ राजेश हमालको विषयमा मैले यो कुरा भने भारतमा देवानन्द कालो लुगा लगाउन उहाँलाई ब्यान थियो भनिन्छ त्यस कारणले गर्दाखेरि यो फिल्मी दुनियाँ भनेको अजीब छ गरी बडो गजब छ अब यो दुनियाँका चकाचौत कथा व्यथा हामीलाई थाहा हुँदैन फेरि फिल्मी कलाकार भनेको अलिकति गालीबाट ज्यादै निराश हुने मरिज जस्तो स्याप्पै चाउरिने तालीबाट हौसिने ताईको फुरला जस्तो फुरुक फुरुक गर्ने उहाँहरूको अलि भावनात्मक चरित्र हुन्छ त्यस कारणले गर्दाखेरि उनीहरू इमोसनल हुन्छन् दिपाश्री निरौलाले पनि मन चङ्गा त कचौरामा गङ्गा उहाँको नियत गलत छैन होला तर फ्याक्ट भनिदिनु हो भनिएको कुरो वचनबार जस्तो उहाँलाई लाग्यो त्यो बुमर्याङ भएर उहाँको निधारमा थाप्लो भयो तेर्सियो त्यस कारणले म भन्न चाहन्छु खबरदार तपाईँहरू कसैले पनि राजेश हमाल र दिपाश्री निरौलाको बिचमा फुट गराउने कोसिस नगर्नुहोस् नारद मुनिको भूमिका अदा नगर्नुहोस् राजेश हमाल र दिपाजीको एउटा म्युचुअल हार्मोनी होस् अन्डरस्ट्यान्डिङ होस् छिटोभन्दा छिटो उहाँहरूसँगै कफी सेयर गरेर एउटा म्यासेज दिएर एकदम एकअर्कालाई सम्मान गरेर अगाडि बढ्नु नि राम्रो हुन्छ यसको लागि दिपक राजगिरीजीलाई तुरन्त तदारुकता लिनुहोस् मध्यस्थता गर्नुहोस् म यही भन्न चाहन्छु भनेपछि राजेश हमालको क्रेज जो उहाँले 25 वर्ष नेपाली फिल्म इन्डस्ट्रीलाई दिनुभयो राजेश हमालको क्रेज स्टार पावर अझै पनि उस्तै छ जस्तो पहिले थियो भन्ने पनि भनिन्छ होइन किनभने उहाँको फिल्महरू नआएको धेरै भएको हुनाले पनि त्यो मान्छेहरूले उहाँको स्टार पावर कति छ भन्ने कुरा को हुन्छ नि त्यो जजमेन्ट नगरेको होला र अर्को कुरा जस्तो नेपालमा चाहिँ खास गरी पछिल्लो समय राजेश हमाललाई सुहाउँदो स्क्रिप्टहरू छैनन् र उनलाई चाहिँ डाइरेक्सन गर्न सक्ने होइन उनको एज अनुसारको उनको भूमिकालाई डाइरेक्सन गर्न सक्ने स्क्रिप्ट राइटरहरू त्यस्तै निर्देशकहरूको पनि अभाव छ भनिन्छ पुण्य सर यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ के हो यो कतिको सत्य हो यसलाई यसरी हेरौँ जस्तो कि राजेश हमालज्यूको विषयमा मैले पढेको थिएँ एकताका निरसाले पनि भन्नुभएको थियो राजेश हमाल यस्तो मोती हो जहाँ समुद्रमा डुबेर हाम्रा निर्देशकहरूले त्यसलाई टिप्न सकेनन् भन्नुभयो उहाँको अभिनय क्षमताको उचित परख गर्ने कोसिस उहाँले पनि सायद बसन्ती भन्ने सिनेमा मार्फत गर्न खोज्नुभयो देउता भन्ने मुभीबाट तुलसी घिमिरेले पनि राजेश हमालको फरक
छवि प्रस्तुत गर्न खोज्नु हो त्यो बाहेक फरक तारको सिनेमा उहाँले धेरै खेल्नु भएन भारतमा जस्तो अक्षय कुमारको एउटा खालको बढी फिल्म खेल्दिने धेरै फिल्म खेल्ने र क्वालिटी पनि मेन्टेन गर्न खोज्ने तर आर्टिस्टिक मुभीमा त्यति ध्यान नदिने भन्ने कुरा छ मसलावाला फिल्ममा भनौँ न फर्मुला फिल्ममा उहाँहरू अभ्यस्त हुनुभयो अब राजु समालको विषयमा टिक्का टिप्पणी गर्नेले भन्लान् फिल्ममा इन्सपेक्टर डिएसपी सेनाको क्याप्टेनको रोल छ उहाँको कपाल यति यति प्रोफेसरको रोल छ अनि उहाँ त्यही कपाल पालेर गइदिनुहुन्छ अब अहिले हुनुभयो अब सलमान खान शाहरुख खान जस्तै उहाँहरूभन्दा पनि जेठो होला मेरो विचारमा 2020-19-20 सालको राजु समाल अहिले सायद मेरो विचारमा उहाँ अहिले 57 वर्षको पुगिसक्नुभयो 56-57को अब अहिले पनि उहाँलाई रोल दिइन्छ कस्तो भन्दा कलेज भएको कपी किताब बोकेर टक्क कलेज गएको सिन देखाइन्छ अनि आफ्नो छोरी नातिनी उमेरको मान्छे छ पर्दामा रोमान्स गरेको दृश्य देखाइन्छ अब हामी कति बेवकुफ छौँ भने शाहरुख खान सलमान खानलाई ठेला ठेलेर हिँडेको मजदुरको भूमिकामा देख्दा तर्र आँसु चुहाएर हामी भावुक हुन्छौँ अमरीश पुरीलाई राक्षसको रोलमा देख्दा डेनी डेनी जम्पालाई एउटा खतरनाक डाकुको भूमिकामा देख्दा अनि अमजद खानलाई सोलेको गब्बर सिंहको भूमिकामा देख्दा हामी थर्र कामछौँ के भइरहेको छ सुनिल थापालाई हामीले एउटा डाकुको रोलमा देख्छौँ अनि हामी चाहिँ पर्दामा जे छ त्यही कुरालाई विश्वास गर्छौँ त्यस कारणले गर्दाखेरि पर्दाको दुनियाँ अलग हो अलिकति पर्दामा पनि के छ भने अहिले रियलिस्टिक धारका मुभीहरू आइरहेको छ पछिल्लो समयमा तपाईँले देखिरहनु भएको छ यो वर्ल्ड क्लास सिनेमा पनि त्यही टाइपले रियलिस्टिक अप्रोचबाट म्याजिक रियालिजम होइन रियालिटी ग्राउन्डमा आधारित भएर अगाडि बढिरहेको छ कति त डकुमेन्ट्री जस्तो पनि देखिन्छ र मैले बुझेको कुरा के भने लार्जर देन लाइफ भन्छ नि जीवनभन्दा ज्यादै ठुलो ग्रेटर होराइजनमा देखाउने सिनेमा अब असान्दर्भिक हुँदै गएको छ अब भन्न त कुरा के हो भने अहिले पनि सलमान खान राजेश हमालज्यूलाई अस्वाभाविक भूमिकाहरू दिइन्छ उमेरअनुसारको भूमिका दिँदैन अब भनिन्छ अहिले पनि राजेश हमाल वा सलमान शाहरुखकै कुरा गरौँ उनीहरू झन्डै झन्डै आफ्नो छोरीको उमेरको नायिका कति त नातिनी नै उमेरको भन्दा पनि हुन्छ 16-17 वर्षको नायिकासँग पनि रोमान्स गरिरहेको देखिन्छ त्यो अस्वाभाविक लाग्छ र मैले तपाईँलाई यति कुरा भनौँ कि हुन त हेर्नुहोस् हे गरेको सिन राजेश हमालको त्यो हेर्न जाने एउटा समय थियो राजेश हमालको पोस्टर जब भित्तामा टाँस्थ्यो सिनेमा हिट भयो त्यो अरू कुरा केही गर्नै पर्दैन थियो राजेश हमालको एक सिन भए पनि त्यो फिल्मले घाटा खाँदैन थियो त्यस्तो जमाना थियो पोस्टरले काम चल्ने जमाना थियो ट्रेलर हेरेपछि मान्छे झुक झुक उठ्थे तर आज त्यो दिन जमाना छैन र म भन्न चाहन्छु अब त्यसरी व्यक्तित्वले करिश्मा गर्दैन यो रियालिटी हो तर पनि महानायक भनेको महानायक नै हो महानायकको आफ्नो व्यक्तित्व कृतित्व हुन्छ उहाँको छवि हुन्छ उहाँको एउटा क्वालिटी हुन्छ उहाँको एउटा मोरल इन्टिग्रिटी हुन्छ डिग्निटी हुन्छ त्यस कारणले गर्दाखेरि राजेश हमालसँग दुई चारवटा नाते मुभी खेल्दैमा म मै हुँ भनेर कुन जोडेर आउँदैमा हुन्छ त्यो राजेश हमाल हुनसक्छ चारवटा फिल्म हिट हुँदैमा त्यसले राजेश हमाललाई दखल अन्दाजी गर्न सक्छ भारतमा धेरै समयसम्म शाहरुख खानले पनि अमिताभ बच्चनको अगाडि चोरीफेरी गरे पछि उनले तुमै बाबा तास पिता तुमै शर्मा ममदेव देव भावमा गुरु भेटिराखेको पनि हामीले देखेका छौँ त्यस कारणले गर्दाखेरि अल टाइम बेस्ट सिनेमा खेल्ने अल टाइम बेस्ट लेजेन्डरी एक्टरलाई हामीले सम्मान गर्नुपर्छ तर पुरानो जमाना फेरि फर्किएर आउँदैन अब यहाँ हेर्नुहोस् यो त विचित्र छ आफ्नै छोरा अनमोल केसीको काउन्टर पार्टमा खेलाएको एकजना नायिका अब मैले फिल्म चाहिँ हेरेको छैन तर उनको इन्टरभ्यूहरू हेरेँ ती नायिकाको नाम समथिङ के साम्राज्य लक्ष्मी साम्राज्ञी हो साम्राज्ञी रहेछ अब यो नाम पनि आउँदैन धेरैको ती बहिनीलाई म के भन्न चाहन्छु भने भुवन केसीज्यूमाथि तपाईँले जसरी ह्यारेसमेन्टको आरोप लगाउनु भएको छ सेक्सुअल ह्यारेसमेन्टको र तपाईँलाई म यति कुरा भन्छु तपाईँलाई डेब्यू गराउने तपाईँलाई पर्दामा ल्याउने एउटा गडफादर जस्तो व्यक्तित्व हो भुवन केसी आफ्नो छोरी छोरा स्नेह गर्न खोज्दाखेरि अनि मलाई यसरी गालाडी टाँस्न खोज्यो एउटा अवार्ड फङ्सनमा जाँदा यस्तो दुर्व्यवहार गर्यो भनेर तपाईँले मिडियाबाजी गर्नुको पछाडि रहस्य के छ भुवन केसी भनेको त त्यो जमानाको हिरो हो आज पनि मलाई सम्झना हुन्छ म अझ बच्चा थिएँ हेर्नुहोस् राजेश हमालको युग सुरु हुनुभन्दा अगाडि भुवन केसीको युग थियो हामी जुनी भन्ने फिल्म बच्चैमा हुँदा हेर्न गएको सन्तान भन्ने फिल्म चट्ट जुल्फी पालेको भुवन केसी मुसुक्क हाँस्दा मान्छे बिहोस् त्यस्तो किसिमको जमाना थियो हुन त भुवन केसीको विषयमा एउटा जोक्स अथवा त्यो रियालिटी पनि भन्छन् भुवन केसी कसैसँग प्रेममा हुनुहुन्थ्यो अरे
अनि भुवन केसीसँग प्रेममा भएकी युवतीले आफ्नो आमालाई भेट्न लाँदा आमा छक्कै परिन् रे, किनभने आमा पनि कुनै समय भुवनकी एक्स गर्लफ्रेन्ड थिइन् रे। यस्ता कुराहरू पनि इन्डस्ट्रिजमा सुनिन्छ गसिपहरू, यद्यपि सत्यापन आफ्नो होला, उहाँको एउटा प्ले बोय छवि पनि छ भनिन्छ। कहिले अखबारहरूले भुवन केसीलाई एड्स भनेर लेख्थे, भुवन केसी त झन् स्क्यान्डलमा महानायक हो र एक ताका भुवन केसी र राजु समालको बिचमा मनोमालिन्य भयो, को महानायक भनेर यसरी अखबारहरूले दुइटाको बिचमा लडाइदिने, भिडाइदिने, भाले जुदाई गराइदिने, कक फाइट गराइदिने, गाँड कोराकर भुँडी फराफर गराइदिने कोसिस पनि गरे। म भन्न चाहन्छु, थोरै सिनेमा खेले पनि राजेश समाल के अरे भुवन केसी भनेको अल टाइम बेस्ट लेजेन्डरी एक्टर हो, यसमा कुनै शङ्का गर्नु पर्दैन। भुवन केसीका प्राय फिल्महरू सुपर डुपर हिट छन्। राजेश समालज्यू निरन्तर रूपमा भुवन केसीभन्दा पछाडि आए पनि उहाँले इन्डस्ट्रिजलाई कमर्सियली लिड गर्नुभयो, उहाँ पनि महानायक। अनि शिव श्रेष्ठ चाहिँ किन महानायक होइनन् त, उनी पनि हुन्, कसैलाई मेगा स्टार भनिदिनुहोस्, कसैलाई सुपर हिरो।